कोरोनाले आक्रान्त भएको भनौँ न नेपाली लाई अब सबैको भावनालाई कदर गर्ने गरेर कृषि स्वास्थ्य यी कुराहरूमा विशेष फोकस गरेर यी कुराहरूलाई चाहिँ विशेष प्राथमिकताको सूचीमा राखेर आउनुपर्ने हुन्छ यस यो वर्षको बजेट चाहिँ त्यस्तो लाग्छ। विश्वभरि महामारी कोरोना सङ्क्रमणको अवस्थामा छौँ, त्यसमा नेपाल पनि त्यत्तिकै सङ्क्रमित भइरहेको अवस्था छ, अझ बढ्ने अवस्थामा छ। यो बेलामा अहिलेको चाहिँ हाम्रो देशको चाहिँ जुन खालको चाहिँ अर्थतन्त्रमा असर परेको छ त्यसले गर्दाखेरि अहिले चाहिँ जनमुखी खालको चाहिँ जनतालाई अलिकति प्रत्यक्ष राहत मिल्ने खालको चाहिँ त्यसपछि नि सँगसँगै किसान वर्गहरूलाई अलि बढी राहत मिल्ने गरी र कृषिमा चाहिँ मान्छेहरूलाई कृषि उजन्य उद्योगहरूमा चाहिँ आकर्षित हुने खालको चाहिँ बजेट आउनुपर्छ भन्ने मेरो धारणा हो। हामी नेपालीको सबैको चाहना के छ भने सरकारले यसपटकको बजेट यस्तो ल्याओस् जसले यो महामारीलाई चाहिँ यो महामारीसँग निप्टनको लागि यो महामारीसँग सङ्घर्ष गर्नको लागि सहज होस् र यसैको लागि बढी खर्च होस्, किनभने धेरै मान्छेहरूले रोजगारी पाएका छैनन्, धेरैले चाहिँ राहत पाएका छैनन्, धेरै मान्छेहरूको व्यवस्थापनका कुराहरू छन्, बिरामीहरू छन्, सङ्क्रमित छन्, क्वारेन्टाइनका कुराहरू छन्, आइसोलेसनका कुराहरू छन्, अस्पतालका कुराहरू छन्, यो स्वास्थ्यमा बढी चाहिँ यो बजेट ल्याउनु पऱ्यो। यो जुन अहिले चाहिँ आर्थिक वर्ष 2077को लागि जुन बजेटहरू आउने काम छ यसको लागि चाहिँ जुन अहिले बजेटको सिद्धान्त र प्राथमिकतामाथि बस भइरहेको छ, यसको लागि केही दिनपछि चाहिँ आर्थिक सर्वेक्षण पनि आउँदैछ, भर्खरै सरकारले नीति तथा कार्यक्रम पनि पेस गरेको अवस्था छ। हामी चाहन्छौँ कि बजेट चाहिँ यसपालिको बजेट चाहिँ कोरोना विशेष बजेट नै आउनुपर्ने हो, किनकि चाहिँ यो भयावह अवस्था छ, कोरोनाको कहर छ, स्वास्थ्य क्षेत्रमा देखेका चुनौतीहरू र कोरोनालाई टोटल्ली चाहिँ राज्यबाट मिटिगेट गर्नको लागि चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ सरकारले बजेटलाई विशेष रूपमा चाहिँ फोकस गर्नैपर्छ। बजेट भनेको चाहिँ अब अहिले जुन हाम्रो जुन त कोरोनाको अहिले त्यो पीडित छ देश, त्यसलाई चाहिँ तब मध्यनजर गर्दै अहिले आउने बजेट चाहिँ त्यो हिसाबले ल्याउनुपर्छ। सरकारले आउँदो बजेटमा एउटा एड्रेस गर्नुपर्छ, एउटा भोलिको दिनमा यो पर्यटन क्षेत्रलाई टिकाइ राख्नको लागि सरकारले बजेटमा नीति तथा कार्यक्रममा त्यस्तो खासै आएको देखिनँ। बजेटमा चाहिँ सरकारले यो कुराहरूलाई स्थान दिनुपर्छ भन्ने। स्वदेशमै रोजगारीलाई चाहिँ प्रमोट गर्ने कुराहरूको निमित्त, किन भन्दा यो कोरोना हाम्रा लागि एउटा अवसर पनि हुनसक्छ, यद्यपि यो एउटा चुनौती छ र यो हरेक चुनौतीले एउटा अवसर पनि प्रदान गरिरहेको हुन्छ, त्यस कारण चाहिँ यसलाई यो चुनौतीलाई हामीले अवसरका रूपबाट चाहिँ उपयोग गर्न सक्नुपर्छ र त्यसका निमित्त हामीले हाम्रा युवाहरूलाई चाहिँ स्वरोजगारका निमित्त हाम्रा युवाहरूलाई चाहिँ यहीँ रोजगारी प्रदान गर्नका निमित्त विभिन्न किसिमका औद्योगिक गतिविधिहरू, साना उद्योगहरू, कुटीर उद्योगहरू, मझौला किसिमका उद्योगहरू, कृषिमा आधारित विभिन्न किसिमका उद्योगहरू, यो सबै उद्योगहरूको स्थापना गर्दै हाम्रो जनशक्तिलाई चाहिँ अब हामीले रोजगारका माध्यमबाट चाहिँ विकसित गर्न सक्नुपर्छ। हाम्रो बजेट 72-77 सालको, यो बजेटमा सरकारले विशेष हाम्रो कृषिलाई केही बढी रकम छुट्याइदिएको खण्डमा कृषक लगायत कृषि पेसाहरू माथि बढ्ने थियो, साथै यो कोरोनाले आक्रान्त भइरहेको नेपाललाई कृषिमा बढी बजेट छुट्याएको खण्डमा कृषक लगायत यो नेपाललाई नै केही टेवा पुग्ने थियो, सरकारले बजेट ल्याउँथ्यो। यो बजेट विशेष गरेर कृषिसँग सम्बन्धित बजेट हुनु पऱ्यो होइन, अनि विशेष गरेर बाख्रा पालन, कुखुरा पालन जस्ता होइन, अनि जडीबुटी खेती, अनि हिमाली विशेष गरेर कर्णाली प्रदेशको लागि होइन जडीबुटीलाई प्रवर्धन गर्ने, प्रशोधन गर्ने होइन, अनि मार्केटिङको कुराहरू यो बजेट ल्याउँदाखेरि विशेष गरेर अनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। विशेष गरेर यो COVID-19 को कारणले गर्दाखेरि विश्वका विभिन्न देशहरूमा गएका नेपाली युवाहरू 50 लाखको सङ्ख्यामा 50 लाख के अरे लाखौँ युवाहरू अब स्वदेश आउँदैछन् र आइरहेका पनि छन् र यी युवाहरूलाई विशेष गरेर लक्षित गरेर उनीहरूलाई अब सहुलियत, अब ऋणको व्यवस्था गरेर उनीहरूलाई अब आधुनिक कृषि प्रणालीतर्फ आत्मनिर्भर बनाउने हिसाबले, कृषिमा निर्भर बनाउने हिसाबले र उनीहरूलाई टार्गेट गरेर सायद नेपाल सरकारले बजेट ल्याउनुपर्छ। किसानको सुविधाको लागि अब सिँचाइको लागि बजेट चाहियो, अब बिउ बिजनको लागि चाहियो, जस्तो हामीले सानो किसानलाई सानो ट्र्याक्टरहरूको लागि बजेट चाहिन्छ। अब सिँचाइको लागि जहाँ नहर छ त्यहाँ त ठिकै छ होइन, त्यसको अब पम्पिङ सेटको लागि बजेटहरू, बोरिङको लागि त्यस्तो खालको बजेट ल्याएको भए
किसानहरुलाई अलि सहुलियत हुन्छ। अबको बजेटमा किसानलाई त्यो राम्रो गरिदिनु पर्छ, जलमलको व्यवस्था गरिदिनु पर्छ, अरु त्यो मलहरु पाइदैन त्यो त्यसलाई व्यवस्था गरिदिनु पर्छ सरकारलाई। सरकारले आउने बजेटमा चाहिँ हामीले चाहिँ व्यापारी होइन अब ब्याङ्कबाट ऋण उठाएर होइन व्यापार गरेको हो, अब त्यसको लागि चाहिँ ब्याङ्कले चाहिँ ऋण चाहिँ मिना गर्नु पर्यो होइन कि केही सहुलियत गर्नु पर्यो व्यापारी। अब दुई महिना भइसक्यो लकडाउन भएको, अहिलेको बजेट भनेको यो अहिले COVID-19 गर्दा जुन अहिले विश्व नै व्यापी रूपमा अलिकति दुःखद भइरहेको बेलामा होइन एकदमै यसलाई थामी नसक्नु भइरहेको बेलामा अहिलेको बजेट भनेको कृषिमा अलिकति प्राथमिकता दिनुपर्छ। बाहिरबाट आएका जो विदेशी साथीहरूसँग भएका सिपहरूलाई ट्रान्सफर गर्ने तिनीहरूलाई दिन सक्ने अब सरकारले लोनका सुविधाहरू भए अन्य तपाईँको पूर्वाधारका सुविधाहरू भए अन्य विभिन्न किसिमका कार्यक्रमले बजेटमा सिमेट्न सक्यो भने आखिर नेपालले एउटा सेल्फ रिलायन्स आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सक्यो भने हामीलाई अलि राम्रो हुन्छ जस्तो लागिरहेछ। स्वास्थ्य र कृषि क्षेत्रलाई बढी प्राथमिकताका साथ राख्नुपर्छ र कृषि क्षेत्रलाई आत्मनिर्भर र व्यावसायीकरण गराउनुपर्छ र स्वास्थ्य क्षेत्र अहिले पनि हामीले हेर्दैछौँ देखिरहेछौँ कोरोना भित्रिसकेपछिको हाम्रा हस्पिटलहरू अस्पतालहरूको अवस्था दयनीय छ। बजेट पर्छ चाहिँ के भन्नु कृषकको हितको लागि र कृषि पेसाको लागि राम्रो गरिदियोस् यही नै हो हामीले भन्ने अरू केही छैन। मूलभूत विषय के हो भने अहिले चाहिँ मुलुक देश अब यस्तो अवस्थामा महामारीको चाहिँ चपेटामा परिरहेको अवस्थामा अलिकति श्रमिक वर्गहरूलाई लक्षित गरेर बजेट आउनुपर्ने हो त्यो पुगिरहेको अवस्था छैन। यस महामारीबाट सम्पूर्ण क्षेत्रमा अनियमितता छाएको छ, कृषकहरूलाई बिउ बिजन र मलको अभाव छ, यस सिजनमा धानको बिउ नै नपाएर खेत नै बाँझो राख्नुपर्ने हो कि भन्ने चिन्तामा कृषकहरू छन् भने सबभन्दा ठुलो मार व्यवसायीहरू खपिरहेका छन्। यस विषम परिस्थितिमा सरकारले घोषणा गरेको घरबाट छुटलाई अविलम्ब कार्यान्वयनमा लैजाने, लकडाउन अवधिभरको बैङ्क तथा वित्तीय संस्थाको ऋणको किस्तालाई पोस्टपोन गर्ने, सहुलियत ब्याजको पुनर्कर्जाको व्यवस्था गर्ने र कर छुट करमा ब्याज तथा अर्जना छुट जस्ता कार्यक्रमहरू आगामी बजेटमा समावेश हुनुपर्दछ। हामीले यसपालि अलिकति भिन्नै किसिमको बजेटको अपेक्षा गरेको छौँ। अब कृषिमा अलिकति हामी कृषि प्रधान देश, अब यत्रो लकडाउनको अवधिभरि हामीले विदेशबाट भारतबाट के भन्छ कृषि सामग्रीहरू मगाएर खाइरहेछौँ, अझै पनि भारतबाट आएन भने हामीलाई खानालाई मुस्किल हुन्छ। त्यस कारणले कृषिलाई प्राथमिकतामा राख्नुपर्छ र अहिले बजेट भनेको हामीले विलासिताका आइटमहरूलाई सरकारले बन्द ब्यान्ड गर्नुपर्छ र स्थानीय तपाईँको सानादेखि लिएर सबै ठुला उद्योगहरूलाई सरकारले राहत प्याकेज घोषणा गर्नुपर्छ। मध्यम खालको व्यापारी होस् या साना व्यवसायीहरू, उहाँहरूको निमित्तमा ब्याङ्कको ब्याज होस्, घर भाडाको कुरा होस्, वित्तीय कारोबारको निमित्तमा जुन प्रकारको सेवा सुविधा दिनुपर्ने कुरा हो, यो विषयमा ध्यान दिनु जरुरी छ। दोस्रो कुरा, ठुला खालका व्यवसायीहरू छन् उनीहरूको निमित्तमा म ब्याज मिनाको निमित्तमा नै अनुरोध गर्छु, तर त्योभन्दा पनि उनीहरूलाई चाहिँ समय दियो हुनुपर्छ। समय दियो भने उनीहरू पनि खुसी हुन्छन् र यो महामारीको अवस्थामा अर्थमन्त्रीज्यूले सरकारले समग्र व्यवसायको हकितको निमित्तमा एउटा साझा धारणा त्यसमा पनि सुरक्षित अवतरणको निमित्तमा धारणा ल्यायो भने अर्थमन्त्रीज्यूको र सरकारको निमित्तमा व्यवसायीहरू खुसी आनन्द र प्रशंसा गर्छन् भन्ने पनि मलाई लाग्छ। जुन ब्याङ्कको रुलहरू छ यसलाई किस्ताको हिसाब किताबले हाम्रो व्यवसायहरूलाई बाँच्न बचाउनको लागि चाहिँ ब्याङ्किङ सेक्टरलाई नै बढी फोकसिङ गरेर लिएर जानुपर्ने हुन्छ र अर्को कुरा हामीलाई जुन यो एउटा हददेखि 35% 40% जुन त्यो ट्याक्सको मार छ त्यसलाई चाहिँ उहाँहरूले चाहिँ कसरी समायोजन गरेर कम ट्याक्सको दायरा राखेर नि बढी ट्याक्सहरू उठाउन सकिन्छ र यसलाई गर्नका सम्बन्ध ब्याङ्किङ सेक्टरलाई नै बढी राम्रो फोकसिङ गरेर लिएर गयो भनेदेखि चाहिँ सर्भाइभ गर्न सक्ने अवस्था रहन्छ। विभिन्न कर जति छन् ती सबै करको प्रणालीमा सुधार ल्याउनु जरुरी छ र व्यवसायलाई सहुलियत दिएर लानु जरुरी छ। अहिलेको पर्यटन क्षेत्रदेखि लिएर यातायात क्षेत्रदेखि लिएर तपाईँको मेन पावर व्यवसायदेखि लिएर जति पनि व्यवसायहरू छन् उद्योग धन्दा कल कारखाना इभन कृषि सबै डिजास्टर भएको अवस्था छ। तीमध्ये यो COVID-19 झन् प्रब्लम पारिराखेको छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।